गाइज पहिला यो भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पनि है। गुरुजी आम्मा गाडी त फेरि गाउँलीको खतरा छ नि, फेरि गोल्डको है, गोल्ड प्लेटेड हो यो गाडी चाहिँ। फेरि चट्ट लाएर 1914 को पूजाको कार्यक्रम सक्यो। अब हामी टक्कसँग फेरि अब केक काट्नु जान आँटेको, तर गाउँलीलाई चाहिँ थाहा छैन। एन्ड गाउँलीको गाडीको चाहिँ है ल सुरु गरौँ। त्यो गाडी बेचेर अलिकति पैसा थपे त साइकल नै आउँथ्यो नि। उकालोमा गुड छ कि धकाल्नु पर्छ? अलिअलि भएको पैसा पनि अब यो गाडी मेन्टेन्स गर्दा न्यू गाडी किन्ने पैसा सकिला जस्तो छ। के हो? ट्याक्सी पो रहेछ त भाइ, कार भनेको त। गाडीसँगै एउटा मेकानिक भएको भए टुक्क हुन्थ्यो। बाटोतिर नै बिग्रिला जस्तो छ।